धनुषाको शहीद नगर नगरपालिकामा पहिलो चरणको राहत वितरण कार्य सम्पन्न भएको जानकारी दिएको छ। लकडाउनबाट प्रभावित नागरिकलाई नगरपालिकाले राहत दिने कार्य सुरु गरेको थियो, जस अन्तर्गत मंगलबार वडा नम्बर 6 मा 700 घर परिवारलाई राहत वितरण गरी पहिलो चरणको राहत वितरण कार्य सम्पन्न गरेको हो। धनुषाको शहीद नगर नगरपालिकामा पहिलो चरणको राहत वितरण कार्य सुरु सम्पन्न गरिएको छ। लकडाउनबाट प्रभावित नागरिकलाई नगरपालिकाले राहत दिने कार्य सुरु गरेको थियो, जस अन्तर्गत मंगलबार वडा नम्बर 6 मा 700 घर परिवारलाई राहत वितरण गरिएको छ। राहत स्वरूप 10 किलो चामल, दाल 3 किलो, तेल 1 लिटर, नुन 1 किलो प्रदान गरिएको नगरपालिकाका नगर प्रमुख उदय बरबरिया यादवले बताए। लकडाउनमा गरिब, विपन्न तथा दैनिक जालादारीमा निर्भर मजदुरहरू भोकभोके रहेको अवस्थामा नगरपालिकाले राहत वितरण कार्य सुरु गरेको प्रमुख उदय बरबरियाको भनाइ छ। त्यो लिस्ट अनुसारले जम्मा 4656 राहत पाउने लिस्ट आएको छ। त्यसमा हामीले अहिलेसम्म 3258 राहत वितरण गरिसकेका छौँ र बाँकी राहत वितरण क्रम जारी नै छन्। हामीले नगरपालिकाको बोर्ड बैठकबाट हामीले राहतको प्याकेज घोषणा गरेका थियौँ। त्यसमा 10 केजी चामल, 2 केजी दाल, 1 प्याकेट नुन अनि 1 लिटर तेल अनि 2 केजी आलु, यसरी हामीले राहत वितरणको प्याकेज घोषणा गरेका छौँ। त्यही अनुसार जसरी नगरपालिका बोर्डले जुन हामीले मैन्टिङ गरेर चाहिँ पठाएको थियो, त्यही मुखले राहत वितरण प्रत्येक वडामा भइरहेका छन् र जम्मा 3258 जनाले त्यसरी राहत प्राप्त गरिसकेका छन्। शहीद नगर नगरपालिकामा राम्रोसँग लकडाउनको पालना भइरहेको र पसल हाट बजार पूर्ण रूपमा बन्द रहेको अध्यक्ष यादवको भनाइ छ। पुरै वडा मिलाएर 4656 घरदुरीमा वितरण गरेको उनले बताए। दोस्रो चरणको राहत वितरण पनि बाँड्ने तयारी रहेको उनको भनाइ छ। दोस्रो चरणको राहत सामग्री वडा स्तरीय बाँड्ने उनले बताए। यदुकोहामा क्वारेन्टाइन आइसोलेसन वार्ड 25 वटा बेड समेत राखिएको छ। कोरोना भाइरसको आशंकामा 158 जनालाई अहिलेसम्म भर्ना गरेको विदेशबाट आएका मानिसहरूलाई क्वारेन्टाइनमा राखेको उनले बताए। यस नगरपालिकामा शान्तिपूर्ण रूपले राहत सामग्री वितरण भएको उनले जानकारी दिए। दोस्रो चरणको राहत यसो छ, अब अवस्था हेरेर अब राहतको नाम आइसकेपछि सबै जान्छन् त्यसरी नगर्ने राहत कति आवश्यकता छ त। अहिले त एक चरणको राहत भइसक्यो, एक चरणको राहतमा धेरै अनियमितता पनि देखा पर्यो। अनियमितता भन्नाले अब कतिजना हुने भए सबै राजनीतिक दलको प्रतिनिधि पनि थियो, त्यसमा सबै राजनीतिक प्रतिनिधि हुँदाखेरि भागभन्डामा पनि गएको सुन्यो। कुनैबाटमा सुरु सुरुमा 800-900 थियो, हामीले त्यसलाई अब 300-400 झार्यौँ। सही अति गरिब अति विपन्नलाई यो त राहत भनेको दिनमा काम गरे रातमा खाने त्यस्तोलाई दिनुपर्छ, तर यो अहिले तराईतिर यो फेसन नै भइसकेको छ, त्यो फेसनलाई हामीले बन्द गर्नुपर्छ, त्यसरी हामीले बन्द गऱ्यौँ। र अबको राहत भनेको दोस्रो चरणको राहत अहिलेदेखि नै सुरु छ। दोस्रो चरणको राहत पनि प्रत्येक वडा कार्यालयको सचिवसँग जो त्यसलाई पहिला यो सकौँ अहिले त्यसलाई 10 नगरपालिकाले जो व्यवस्था राहत प्याकेज गराएको छ त्यो व्यवस्था सकिसकेपछि पूर्ण नगरपालिकाले के गर्छ भने अब कलाई के चाहियो त तुरन्त नगरपालिका कराएर वडा कराएर अनि हामीलाई जानकारी गराएपछि हामीले उसलाई व्यवस्थापन गर्छौँ। शहीद नगर नगरपालिकामा वडा नम्बर 6 मा 700 घर परिवारलाई राहत वितरण गरिएको वडा अध्यक्ष राम एकवाल मण्डलले जानकारी दिए। वडा नम्बर 6 मा शान्तिपूर्ण रूपले राहत सामग्री वितरण भएको उनको भनाइ थियो। यस वडामा लकडाउनको पूर्ण रूपले पालना भइरहेको र पसलहरू बन्द देखिएको थियो। जनतावासीलाई लकडाउनको पालना गर्न घरबाट बाहिर ननिस्केन, एक ठाउँमा भेला नगर्न समेत आग्रह गरेका छन्। कोरोना भाइरसको बचबाके लेल अभी नीति निर्देशन जाइले सरकार से ठमन है ना नगरपालिकामे ओहिमे जे है जे अनुकूल रह लागे। राहत वितरण कार्यमा नगर प्रमुख उदय बरबरिया यादव सहित उप प्रमुख नगरका कर्मचारी, वडाध्यक्ष, संचारकर्मी, स्वास्थ्यकर्मी र प्रहरी प्रशासन सहित स्थानीयको सहभागिता रहेको थियो। एरिना टेलिभिजनका लागि धनुषाबाट तयार पारिएको रिपोर्ट।